मेरो नाम चाहिँ अनिल दाहाल, तारकेश्वर नगरपालिका 5 दाल गाउँ भन्छ यहाँ चाहिँ। मेरो यस फर्मको नाम चाहिँ अङ्कित कृषि फर्म हो, 2072 सालमै दर्ता गरिएको हो। अब मेरो चाहिँ अब यो आफ्नै जमिन मेरो प्लस यसमा भाडामा पनि राखिएको भएको कारणले विदेशमा दुःख गर्दाखेरि भोगिएका दुःखहरू सम्झेर अहिले आएर आफैले तरकारी खेती गर्न लागेको 7 वर्ष भयो। दर्ता चाहिँ 72 तर खेती चाहिँ पहिलेदेखि नै गर्न थालेको थियौँ। यो व्यावसायिक तरकारी खेती गर्नुभन्दा अगाडि धान खेतीहरू हुन्थे। अब पहिला मैले 3 टनेलबाट सुरु गरेको हो, अहिले हाल 46 टनेल छन्, 22 रोपनी जग्गामा छ। पहिला 3 रोपनी जग्गा गर्दा पहिला 3 टनेलमा गर्दाखेरि पहिलोचोटि नै गर्दाखेरि ध्यान दिएर गर्दाखेरि एकदम उत्साहजनक आम्दानी गरेको, आम्दानीभन्दा पनि गरेको आफूले गरेको कार्यक्रमहरू, यो रोपेका बिरुवाहरू फलहरूले राम्रो उत्पादन दिए, अब हौसला बढ्दै गयो। 3टाबाट 5, 5टाबाट 10, 10टाबाट 20 गर्दै अहिले 46 गरियो। बजारीकरण साह्रै समस्या छ, गोलभेडा गऱ्यो, दुःख गऱ्यो गऱ्यो गऱ्यो, भाव आउँदैन। तरै पनि अब अहिले हाम्रो त यो काठमाडौँ नै भए भएर जम्मा 2-3 किलोमिटर कालीमाटी फरक भए भएर सस्तो रेटमा पठाए पनि बोटमै फाल्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको चाहिँ छैन अहिलेसम्मलाई चाहिँ। अब यो लगानी चाहिँ पहिला मैले थोरै 3-4 लाखबाट सुरु गर्दै आएको हो, अब अहिले झन्डै 35 लाख जति लगानी छ वार्षिक। अब हामी कहाँ कामदार तपाईँको अहिले 11 छौँ, त्यहाँमाथि हामीले ओजेटी ट्रेनिङ पनि गराएको छौँ। ओजेटी चाहिँ हामीसँग अहिले 8 हुनुहुन्छ, रोल्पादेखि गङ्गबुक सिंह एकाडेमीको पनि 6 हुनुहुन्छ। हामीले चाहिँ ओजेटीलाई पनि हामी जस्तै सक्षम एकजना गर्दै सक्षम बनाउने प्रयत्न लाग्दैछौँ। विद्या र शिक्षा भनेको कुरा आफूले जति सक्यो त्यति, म जस्तै अरू पनि हुन्न, किन विदेशमा गएर 18 ड्युटी गर्नुभन्दा स्वदेशमै केही गरौँ न भन्ने प्रोत्साहन गरौँ कि भनेर लागे पनि छु म चाहिँ। अनि अब यो गर्दै गर्दा हजुरले अब सरकारबाट पाउनुभएको सर सहयोगहरू के कस्तो छ? मैले योपालि नगरपालिकाबाट सहयोग पाएको छु पकेट कार्यक्रम अन्तर्गत। कति पाउनु भएको? 6 लाख रुपियाँ। त्यसले चाहिँ केमा प्रयोग गर्नुभयो त? यो अहिले मैले नयाँ टनेलमाथि थपेँ होइन, बिउ बिजनहरू खरिद भयो, बोरिङ एउटा गरेँ, अनि तपाईँको भक्तपुर सुडाल अफिसले 2 रोल प्लास्टिक दियो होइन, भक्तपुर प्रयोग गरेको त्यो हो, तर हामीले त्यो 5 फर्ममा त्यो त्यसमा प्रयोग गरेका छौँ। अब त्यो दिएको पैसाले हामीले टनेल बाँसको टनेलहरू बनाएको छौँ, केमिकलहरू किनियो, पिसादीहरू खरिद गरिया छ, बिउ बिजन किन्नु पर्यो। हजुरलाई चाहिँ अब यो अब तपाईँले 6-7 भयो भन्नुभयो है गर्नुभएको, अनि गर्दै गर्दा अब आइपरेका समस्याहरू होइन, अनि त्यसमा चाहिँ अब सरकारले कसो यसो गर्दैदेखि चाहिँ हामीलाई पनि सहज हुन्थ्यो भन्ने के लाग्छ हजुरलाई? अनुरोध मात्रै हो, त्यही मनमनै गर्ने मात्रै हो। सरकारले अब कतिलाई हेरोस् के होइन, अब एउटा हाम्रो नगरपालिका एउटा ओजेटीको के अरे हाम्रो प्राविधिक जेटिए त छैन भनेपछि अब त्योभन्दा ठुलो आश के गर्ने? हामीले व्यक्तिगत रूपमा राख्नु परेको छ। मेरो चाहिँ सरकारसँग अनुरोध, 1 नगरपालिका 2 ओजेटी चाहिँ ड्युटी टाइममा खटिने चाहिँ कि 10-5 मात्रै भयो नि, किसानको 10-5 हुँदैन कि, बिहान पनि आउनुपर्ने हुन्छ, आकाश रोग भनेर आउँदैन, त्यो निराकरण गर्ने चाहिँ फलानुको फर्ममा यस्तो रोग लागेको छ अरे है, एकचोटि अनुगमन होस्, यहाँ लेखेर यो स्प्रे गर्नुपर्छ भन्ने लेख्ने चाहिँ वातावरण होस्, त्यतिसम्म चाहिँ अनुरोध गर्न सकिन्छ। हुन्छ, हस्, धन्यवाद।